सबै मण्डली परिवारलाई जय मसीह। बेथलेहेम मण्डलीका विश्वासीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनिकन म आशा गरेको छु। जतिजना देश विदेशमा गाउँघरमा हुनुहुन्छ र आज 2077 मङ्सिर 6 गते तपाईँहरूलाई प्रभुको वचनमा, आज बिहानीको प्रभुको वचनमा म तपाईँहरूलाई स्वागत गर्नको लागि गइराखेको छु। उत्पत्तिको पुस्तकबाट नै मैले आज पनि बोल्ने विचार गरेको छु, किनभने 1 महिना अगाडि पनि मैले उत्पत्तिको पुस्तकबाट बोलिराखेको थिएँ। अहिले पनि म तपाईँहरूको बिचमा उत्पत्तिको पुस्तक 37 अध्यायको यसको 18 पददेखि म तल केही पदसम्म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, उनीहरूले तिनलाई टाढैमा आइरहेका देखे र तिनीहरूका नजिक आइपुग्न भन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। उनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाल्डोमा फालिदिउँ, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदो रहेछन् हेरौँला। यो सुनेर रुबेनले यसो भनेर उनीहरूका हातबाट तिनलाई बचाउन खोजे। हामीले त्यसको ज्यानै त लिनु हुँदैन। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्डोमा यसलाई फालिदिउँ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। उनीहरूको हातबाट बचाएर योसेफलाई आफ्ना बाबु कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब योसेफ आफ्ना दाजुर कहाँ आइपुगे, तब तिनले लाएका राम्रा बुट्टेदार भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो। जसै उनीहरू खान बसे, उनीहरूले यसो मासतिर हेरे र मिश्रतिर सुगन्धित मसला, लेप र मुर्र ऊँटहरूमा लादेर लगिरहेका गिलादबाट आएको एक इस्माइली यात्री दललाई देखे। तब यहुदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्ना भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र आओ अब त्यसलाई इस्माइलीहरूका हातमा बेचिदिउँ। त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ, हाम्रै जीव जस्तै हो। उनका दाजुभाइहरूले उनको कुरा माने। यसकारण जब विद्यानी व्यापारीहरू त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकालेर ती इस्माइलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे। प्रभुको वचन पढाइ र सुनाइमा हामीलाई आशिष मिलेको होस्। म तपाईँहरूको बिचमा आज प्रभुको वचनको शीर्षक मैले यस्तो ल्याएको छु, परमेश्वरको योजना नोक्सानीको निम्ति नभएर भलाइको निम्ति हुन्छ भन्ने विषयमा म तपाईँको बिचमा बोल्न गइराखेको छु। र विशेष गरिकन आज बिहानी हामी योसेफको जीवनमा घटेको घटनाको बारेमा हामी हेर्नको लागि, बुझ्नको लागि गइराखेका छौँ। अनि योसेफको जीवनमा घटेको घटनाको बारेमा उत्पत्ति 37 अध्यायदेखि 50 अध्यायको बीचमा हामी यहाँनिर पाउँदछौँ। कस्तो कस्तो घटना घट्यो त योसेफको जीवनमा, के भयो, यसको जीवनद्वारा हामीले के सिक्ने भन्ने विषयमा त्यहाँ हामी वृत्तान्त रूपमा हामी पाउन सक्छौँ। यी सम्पूर्ण कुरो यो 20-25 मिनटभित्र बताउन त मेरो निम्ति समयको एकदमै कमी छ, तर पनि सारांशमा मुख्य कुरा म तपाईँहरूको बिचमा बताउनका लागि गइराखेको छु। र मैले तपाईँहरूको बिचमा 3वटा बुँदा बनाएको छु। योसेफमाथि दाजुहरूको षड्यन्त्र या दुश्मनी, यो चाहिँ मैले उत्पत्ति 37 अध्यायको 18 देखि 27 पदसम्म मैले लिएको छु। र दोस्रो बुँदा मैले यसरी बनाएको छु, योसेफ परीक्षाबाट विजय भएका उत्पत्ति 39 अध्यायको 6 देखि 12 पदसम्म मैले लिएको छु। र तेस्रो बुँदा मैले यसरी बनाएको छु, योसेफले मिश्रमा नेतृत्व गरेका उत्पत्ति 41 अध्यायको 37 देखि 43 पदसम्म हामी हेर्नेछौँ।
र योसेफ चाहिँ कस्तो व्यक्ति थिए भन्दा योसेफ चाहिँ याकुबको 12 भाइ छोराहरूमध्ये उनी चाहिँ एक भाइ छोरा हुन् र योसेफ चाहिँ एउटा सपनाको अर्थ खुलाउने कुशल व्यक्ति पनि थिए भन्ने कुरा हामी यहाँ पढेर थाहा गर्न सक्छौँ। र योसेफ पहिलो बुँदामा हामीहरू जाउँ। पहिलो बुँदा योसेफमाथि दाजुहरूको षड्यन्त्र भनेर हामी यहाँनिर मैले राखेको छु। अनि विशेष गरिकन योसेफ चाहिँ 12 जना याकुबको छोराहरूमध्ये एउटा छोरा। योसेफ बुढेसकालमा योसेफलाई पाएको कारणले गर्दा याकुबले अरू दाजुहरूलाई भन्दा योसेफलाई अलिक धेरै माया गरेको हामी देख्न सक्छौँ। र माया गरेर योसेफलाई एउटा बुट्टेदार लबेदा माथिदेखि तलसम्म भएको कपडा पनि सिलाइदिएको छ याकुबले। र अरू दाजुहरूले गरेको खराब कामको बारेमा योसेफले ल्याएर बुवालाई भनिदिन्छ। त्यस कारण गर्दा यो कुरा बुवालाई कुरा लगाइदिएको हुनाले त्यो दाजुहरूले त्यतिखेर नै योसेफलाई मन पराउन छोडिसकेका थिए। दाजुहरूले दुश्मनी नराम्रो कुराहरू सोचेका थिए। खिलाफमा योसेफको खिलाफमा तिनीहरू मनमा चिसो पसिसकेको थियो अनि योसेफप्रति चाहिँ दाजुको। त्यसपछि लगत्तै योसेफले अर्को कुरा चाहिँ सपना देख्दछ र योसेफले लगातार 2वटा सपना देख्छ। अनि पहिलो सपना जुन प्रकारले योसेफले देख्छ कि खेतमा अन्नको बिटाहरू हामी सबैजनाले बाँधिराखेका थियौँ। मैले बाँधेको बिटा चाहिँ ठाडो थियो र तपाईँहरूको बिटाले मेरो बिटालाई ढोगिरहेको थियो। अनि दाजुहरूले भन्दछन् हामी सबैजनाले अब तँलाई ढोक्ने, तँले हामी माथि राज्य गर्ने भनेर दाजुहरू रिसाइराखेका थिए। अनि दोस्रो दुश्मनी दाजुहरूबाट यसरी बटुल्यो योसेफले अनि दाजुले यो प्रकारले नराम्रो देखेका थिए। अनि अर्को पनि सपना उसले देख्यो। अनि 11वटा चन्द्र सूर्य र अरू चन्द्र सूर्य र 11वटा ताराले मलाई दण्डवत गरिरहेको थिए भनेर उनले भन्दछन्। र यसमा चाहिँ बाबुले पनि हप्काएको कुरा हामी पाउँदछौँ। योसेफलाई बाबुले पनि भन्दछन् अब म र तेरो आमा र तेरो दाजुहरू हामी सबैजनाले तँलाई ढोग्नु पर्ने, दण्डवत गर्नुपर्ने भनेर बाबुले पनि हप्काएको हामी पाउँदछौँ। तर पनि बाबुले यो कुरालाई छोरालाई माया गरेको हुनाले मनमै राखेको कुरा हामी पाउन सक्छौँ। र दाजुहरूले चाहिँ योसेफका दाजुहरूले चाहिँ योसेफप्रति दुश्मनी गरिराखेका थिए र षड्यन्त्र गर्नलाई उनीहरूले सुरु गरे। अब बाबुले दाजुहरू भेडागोठमा हुँदा खाना सामलहरू लिएर पठायो र दाजुहरूले टाढैबाट आएको योसेफलाई देख्छन् र त्यो सपनादर्शी आयो। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, अब त्यसलाई चाहिँ हामीले मार्नुपर्छ। जब नजिक आइपुग्छन् अनि रुबेन अरू दाजुहरूले त्यो एउटा मार्नको लागि मतो गर्छन् र उसको दाजुहरूमध्ये एकजना दाजु रुबेनले चाहिँ भन्दछ यसलाई हामीले मार्नु हुँदैन, यो पनि हाम्रो जिउ जस्तै हो। अनि यस कारण गर्दा यसलाई बरु हामीले खाल्डोमा एउटा पानी नभएको सुक्खा खाल्डोमा तिनीहरूले राखिदिन्छन्। र त्यसपछि त्यो मिस्र देशको व्यापारी इस्माइली त्यही बाटो भएर आउँदछन् र तिनीहरूले लाई अर्को चाहिँ दाजुले भन्दछ यसलाई हामीले निकालेर बेचिदिउँ यहुदा, यहाँनिर यहुदा भन्ने दाजुले चाहिँ त्यो कुरा भन्दछन् र बेचिदिन्छन्। र तिनीहरूले चाँदीको 20 सिक्कामा यसरी बेचिदिएको हामी पाउँदछौँ। र तिनलाई बेचिदिए, त्यो व्यापारीलाई बेचेर पठाए र योसेफ चाहिँ बेचियो अब दासत्वमा। र यहाँनिर मिस्र देशको राजा फारोको यहाँनिर एउटा अङ्गरक्षक पोथिभरको घरमा ती व्यापारीले बेचिदिन्छन्, त्यहाँ पुर्याइदिन्छन्। र योसेफ चाहिँ अब त्यहाँ घरको काम गर्ने एउटा दासत्व दासमा उनी चाहिँ भर्ना भएको कुरा हामी पाउँदछन्। योसेफको जीवनमा हामी बाइबल पढ्दै गर्दा यहाँनिर थुप्रै कुरा हामी पाउन सक्छौँ। प्रभुको उपस्थिति हमेशा जहिले पनि योसेफको जीवनमा प्रभुको उपस्थिति भएको हुनाले योसेफ जहाँ पुग्छ
त्यहाँ चाहिँ फलिफाप उन्नति आशिषका कुराहरू भएको हामी देख्न सक्छौँ। र त्यो उनको मालिकले पनि योसेफको कारण गर्दा मेरो घर परिवारमा आशिष आएको छ भन्ने कुरो त्यो कुरा मूल्याङ्कन गर्छन्। र त्यसपछि हामी देख्न सक्छौँ प्रियहरू, अनि त्यो उसको मालिकले सम्पूर्ण त्यहाँको धन सम्पत्तिहरू जिम्मा दिँदछ र उसले मेरो ओदा र मेरो श्रीमती बाहेक यो सबै अधिकार तिमीले गर्न सक्छौ, संरक्षण गर भन्दछ। तर तपाईँलाई थाहा छ, दोस्रो बुँदामा हामी जानेछौँ योसेफ परीक्षाबाट विजय भएको। अनि यो चाहिँ 39 अध्यायको 6 देखि 12 सम्म हामीले हेऱ्यौँ भनेदेखिलाई हामी यहाँ त्यहाँनिर पाउन सक्छौँ। 39 अध्यायको 6 देखि 12 सम्म। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैन थिए। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफ माथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरो मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा म भन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ। किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसँग सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। तपाईलाई थाहा छ, योसेफ 2 चोटि नाङ्गिए, एकचोटि खाल्डोमा परे, एकचोटि जेलमा परे। अनि योसेफले 4वटा सपनाको अर्थ खोल्ने काम गरेको हामी देख्न सक्छौँ। र यहाँनिर योसेफ परीक्षाबाट विजय भएको कुरा हामी देख्न सक्छौँ। यो चाहिँ बेविचारको फन्दामा फस्नुबाट उनी विजय भएको हामी देख्न सक्छौँ। ती व्यापारी इस्माइलीहरूले जुन व्यक्तिलाई बेची पठाए त्यो पोतिफरको घरमा, त्यो पोतिफर अब एउटा कप्तान भएको हुनाले ऊ घरमा बस्दैन थियो, ऊ चाहिँ काममा व्यस्त हुन्थ्यो। अनि त्यसकारण गर्दा योसेफ र उनको मालिक र धेरै नोकर चाकरहरू घरमा बस्थे। र योसेफ चाहिँ यहाँनिर के भनेको छ, यहाँनिर विशेष गरिकन योसेफ सुन्दर र हेर्नमा राम्रो थिए। योसेफ चाहिँ हेर्नमा एकदमै सुन्दर र राम्रा व्यक्ति भएको कारणले गर्दा, लक्का जवान उमेरको भएको कारण गर्दा यो यहाँनिर पोतिफरको श्रीमती उनीप्रति आकर्षित भए र लोभिएको कुरा हामी देख्न सक्छौँ। र उनले चाहिँ दिनदिनै कुरा गर्थे र उनले आफूसँग सुत्ने उनले योसेफलाई अनुरोध चढाए। तर पनि योसेफले के भन्दछन्, यहाँनिर दिनदिनै यो कुरा भन्दछन्। र योसेफले भन्दछन्, तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? हो कि सायद योसेफको ठाउँमा अहिले कोही जवान भएको भए, कोही पुरुष भएको भए सजिलैसँग फस्ने ठाउँ थियो। तर योसेफ परमेश्वरमाथि डराउने विश्वासयोग्य व्यक्ति भएको कारण गर्दा योसेफले भन्दछन् कि परमेश्वरसँग खुबै डराउँथे योसेफ। र योसेफले भन्दछन्, तब कसरी यस्तो घोर दुष्ट काम गरेर मैले परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? परमेश्वरको विरुद्धमा मैले पाप गर्नु हो कि यस्तो घोर दुष्ट काम मबाट कसरी हुन सक्छ? परमेश्वरलाई मैले कसरी धोका दिनु, कसरी घायल तुलाउनु परमेश्वरलाई? यसले भन्दछन्, प्रियहरू, आज धेरैको घर
भत्किएको छ। श्रीमान विदेशमा, श्रीमती घरमै श्रीमान श्रीमती भएर पनि धेरैको घर चाहिँ व्यभिचारको कारण गर्दा तोडिएको छ। तर यहाँनिर परमेश्वरको एउटा डर राख्ने व्यक्ति चाहिँ यो यस्तो प्रकारको र अनेकौं प्रकारको परीक्षाबाट निश्चित रूपमा उसले विजय प्राप्त गर्न सक्छ। तर योसेफले परमेश्वरमाथि भरोसा गर्यो, परमेश्वरमाथि डर राखेको कारण गर्दा यहाँनिर उनले विजय प्राप्त गरे। दिनदिनै कुरा गर्थे र दोस्रो चोटि पनि उनले अनुरोध गरे, योसेफ तिमी मसँग सुता। कोही काम गर्ने मानिस नभएको बेलामा, एक्लै कोठामा काम गर्दै गरेको बेलामा गएर उनलाई लुगा समाउँछन्, आऊ तिमी मसँग सुता। जबरजस्ती नै यो आइमेले गरेको हामी यहाँ देख्न सक्छौँ। अनि योसेफले के गरे, बरु म नाङ्गै सडकमा हिँड्छु, हिँडेर मेरो इज्जत बच्छ, परमेश्वरको महिमा हुन्छ, परमेश्वरमा म इमान्दारी ठहरिन्छु भने म एकछिन सडकमा नाङ्गेर के भएर, बरु म यो लुगा लगाएर यो आइमीसँग व्यभिचारमा फसेर परमेश्वरको बदनाम गर्नु, दुष्ट काम गरेर मैले पाप गर्नु भन्दा त भनेर आफूले लगाएको लुगा त्यो लबेदा पनि त्यही नै छोडेको हामी पाउँदछौँ। र यस प्रकारले योसेफ दुईचोटि नाङ्गे। एकचोटि त्यो यिनको पोतिफरको श्रीमतीले त्यो लुगा थुते ज्यानबाट, उसको शरीरबाट, र नाङ्गै सडकमा त्यसरी भाग्यो, यिनीबाट भाग्नु पर्यो। र दोस्रो चाहिँ हामी देख्न सक्छौँ, पहिलो चाहिँ उनी इनारमा ती दाजुहरूले खसाल्दा त्यो लुगा फोकालेर त्यसरी खसालिएको कुरा हामी देख्न सक्छौँ। यसरी यहाँनिर भनेको छ 12 पदमा, तिनले योसेफको लुगा समातेर भनिन्, मसँग सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ चाहिँ भागे, घरबाट बाहिर निस्के भनेको छ। अनि आज तपाईँ हाम्रो निम्ति चुनौतीको कुरा छ। हामी कतिजना यस्तो दुष्ट कामबाट, यस्तो परीक्षाबाट, यस्तो व्यभिचारबाट भाग्न तयार छौँ। यहाँनिर योसेफको लागि एउटा सुनौलो मौका थियो। दुष्ट काम गर्ने व्यक्तिको निम्ति एउटा मजाको फाइदा लुट्ने व्यक्तिको लागि चाहिँ यहाँ मौका थियो। तर पनि योसेफले यसलाई मौकाको रूपमा लिएन। यो चाहिँ पाप, दुष्ट, कुकर्म काम हो भनेर योसेफले यसलाई इन्कार गरेको हामी देख्न सक्छौँ प्रियहरू। अनि योसेफ जस्तै हामी कतिजना यस्ता कुरालाई इन्कार गर्न तयार छौँ, हामी विचार गरौँ। अनि हामी तेस्रो बुँदामा जानेछौँ। तेस्रो बुँदा चाहिँ मैले बनाएको छु, योसेफले मिस्रमा नेतृत्व गरेका। अनि यहाँनिर चाहिँ योसेफले, मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, योसेफले 4वटा सपनाको अर्थ खोलिदिएको। अनि 2टा सपना ऊ आफैले देख्यो र उसले त्यो सपनाको अर्थ पनि उसले खोलिदियो चित्त बुझ्दो प्रकारले। र जस्तो सपना देख्यो, जस्तो अर्थ खोल्यो, त्यस्तै घटनाहरू भएको हामी देख्न सक्छौँ। र दोस्रो चाहिँ राजाको घरमा खाना पकाउने र दागमध्ये टक्राउने 2जना व्यक्ति राजाको विरुद्धमा षड्यन्त्र गरेको हुनाले तिनीहरू चाहिँ जेल खानामा थिए। र त्यस कारण गर्दाखेरि पछि यो पोतिफरले श्रीमतीको कुरा सुनेर योसेफलाई पनि जेल खानामा राखेका छन्। अनि त्यसपछि त्यहाँ भेट हुन्छ। जेल खानामा पनि योसेफको साथमा प्रभुको उपस्थिति भएको हुनाले यो त्यहाँका जेलरले चाहिँ योसेफमाथि भरोसा गरेर त्यहाँका कैदीहरूलाई पनि रेखदेख गर्ने एउटा योसेफले जिम्मेवारी पाएको हामी देख्न सक्छौँ। योसेफ इमान्दारी, परमेश्वरको भय, विश्वासयोग्य जीवन जिएको कारण गर्दा त्यहाँ पनि उसले अर्को जिम्मेवारी पाउँदछ। र ती 2जना व्यक्तिहरू जो जेलमा परे, तिनीहरूले देखेको त्यो सपनाको अर्थ पनि खोलिदियो योसेफले। यस कारण गर्दाखेरि जस्तो सपनाको अर्थ खोलिदियो, उसले भन्यो त्यस्तै घटना घटेको कारण गर्दा 1जना मृत्यु हुनेछ, अबको 3 दिनमा रुखमा झुन्डाइनेछ, तिमीलाई चराले ठुँगेर तिम्रो मासुहरू खानेछ भनेर 1जनालाई भनिदियो। अर्कोलाई योसेफले भन्दछ, अबको 3 दिनपछि महाराजले तिमीलाई पूर्ण काममा नियुक्ति हुनेछ, तर तिमीले मलाई त्यहाँ गएर सम्झिनु, म त निर्दोष, म त काम नबिराइकन यो जेलमा छु, यो कैदी जीवन भोग्नु परेको छ भनेर म दासत्वबाट कैदीमा म यहाँनिर आएको छु, मेरो निम्ति राजालाई तिमीले कुरा लगाइदिनु। अनि खोला तर्यो लौरो बिर्स्यो भने जस्तै त्यो व्यक्तिले चाहिँ के गर्यो,
बिर्सिएको छ, वास्ता गरेन, ऊ त पुनर्नियुक्ति भइगयो। जेलमा सपनाको अर्थ खोल्ने व्यक्तिको नाम निशानी उसले लिँदैन। लामो समयपछि त्यहाँ रहँदा बस्दा राजा फारोले एउटा सपना देख्छन्, अनि त्यो सपनाको अर्थ खोल्ने व्यक्ति कोही पनि राजाले पाउँदैन। प्रियहरू, विभिन्न ज्योतिषीहरू, पण्डितहरू, विद्वानहरू उसले त्यहाँनिर थुपार्दछ, तर त्यसको खास अर्थ खोल्ने कोही पनि व्यक्ति भएन। त्यसपछि राजा एक प्रकारले त्यो कुरा सोचनीयमा थिए, अनि हामी देख्न सक्छौँ। अनि उसले पछि गइकन त्यो व्यक्तिले जो जेलबाट उम्केर गए, अनि त्यो व्यक्तिले भन्दछन्, महाराज मेरो सपनाको अर्थ, हामी दुईजनाको सपनाको अर्थ जेलमा बस्दा खोलिदिने एकजना युवक छन् भनेर उनले भन्दछन्। अनि त्यसपछि राजाले भन्दछ, त्यसलाई तुरुन्तै यहाँ के गर, हाजिर गराऊ, तुरुन्तै त्यसलाई यहाँ हाजिर गराऊ। अनि राजाले आदेश गर्दछन्। योसेफ जेलमा बसेको मान्छे कपाल काटिदिए, लुगा फेरिदिए योसेफलाई, अनि राम्रो बनाएर लुगा लगाएर योसेफलाई ल्याएको हामी पाउन सक्छौँ। र म तपाईँहरूलाई म यो पढेर सुनाउन चाहन्छु। 41 अध्यायको 37 देखि 43 सम्म हामी यहाँनिर पाउन सक्छौँ। अनि 41 अध्याय 37 देखि 43 सम्म हामी यहाँनिर पाउन सक्छौँ। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो, अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रा आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु। अनि यहाँनिर हामी पाउन सक्छौँ। र अन्त पनि, अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनीलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवारी गराएर मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। यहाँनिर हामी पाउन सक्छौँ प्रियहरू, फारोले राजाले सम्पूर्ण अधिकार यहाँनिर दिएको हामी पाउँदछौँ। योसेफ त एउटा दास भएर एकजना व्यक्तिको घरमा दासत्वको किनी मागेर त्यहाँनिर काम गरेर एउटा काम गर्ने व्यक्तिको रूपमा, दासको रूपमा काम गर्दै थिए। पछि गइकन निर्दोष व्यक्तिलाई कैदमा हाले, कैदी जीवन बितायो। पछि गइकन कैदी जीवनबाट उनीले चाहिँ फेरि यहाँ नेतृत्वको जिम्मेवारी एकैचोटि पाउँदछन्। किन? उनको जीवनमा योसेफको साथमा प्रभुको उपस्थिति थियो। योसेफ परमेश्वरको डर र भयमा जिउने व्यक्ति थियो। विश्वासयोग्य जीवन बिताउँथे उनले। त्यस कारणले गर्दा योसेफको पदोन्नति परमेश्वरले योसेफको जीवनमा गर्नुभयो। यहाँनिर राजाले यो सब देखेको सपनाको अर्थ चाहिँ योसेफले यो खोल्न सक्यो। त्यस कारण राजालाई चित्त बुझ्यो। अनि राजाका कारिन्दाहरूलाई, आफूभन्दा मुनिका व्यक्तिहरूलाई पनि बोलायो। अनि राजाले चाहिँ यहाँनिर भन्दछन्, यहाँनिर चाहिँ यो राजाले देखेको सपना चाहिँ 7 वर्षसम्म राख्ने ठाउँसम्म नहुने गरेर साकाल हुनेछ। अन्नहरू अनि विभिन्न कुराहरू, उत्पादनहरू प्रशस्तै प्रकारले हुनेछ। तर अर्को 7 वर्षपछि फेरि भयङ्कर अनिकाल हुनेछ र संसारमा र कतिवटा देशमा भनेर यसको अर्थ थियो। त्यस कारणले गर्दा राजा अत्तालिएर भन्दछन्, अब त्यो अनिकालको साकालको बेलामा त ठिकै छ, तर अनिकालको बेलामा के गर्ने त? योसेफसँग यसको आइडिया छ। योसेफले भन्दछन्, यो चाहिँ साकालको बेलामा भएको जो अन्नपात हो त्यसलाई व्यवस्थापन गरेर राख्नुपर्छ महाराज, र त्यसपछि अनिकालको बेलामा, महामारीको बेलामा यसलाई चाहिँ हामीले बाँड्नुपर्छ, बेच्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ।
अनि यो कुरा राजालाई एकदमै मन पर्यो। अनि त्यो व्यक्ति को, एउटा बुद्धिमान व्यक्ति हजुरले नियुक्त गरिबक्सोस्, योसेफले भन्दछ। अनि राजाले भन्दछ, यो सुझाव फारोलाई मन पर्यो, उनको अधिकारीले बताए र राजाले भन्दछ। अनि फारोले उनलाई भने, यिनी जस्तो राजा जस्तो व्यक्तिले यहाँनिर भनेका छन्, कठोर व्यक्तिले, परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? परमेश्वरको आत्मा भएको अरू कुन मानिस हामी पाउन सक्छौँ? यहाँनिर भन्दछ, जब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर बुद्धिमान मानिस अरू छैन, यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रो आज्ञा अनुसार मेरो समस्त राज्य सञ्चालन हुनेछ। देख्नुहुन्छ योसेफ कस्तो व्यक्ति थिए? योसेफ दास भएर जिएका थिए। योसेफ दास भएर जिएका थिए। योसेफ निर्दोष व्यक्ति थिए, कैदमा परे। अनि योसेफलाई व्यभिचारमा फसाउनलाई कोसिस गरियो फन्दामा, तर पनि योसेफ विभिन्न उसको दाजुहरूले बेचेर पठाए। अनि दाजुहरूबाट तिरस्कृत भएको अन्तमा गइकन त्यही दाजु र बुवालाई, त्यही देशका मानिसलाई योसेफद्वारा अन्नहरू वितरण गरेर उनीहरूलाई बचाइएको हामी पाउन सक्छौँ प्रियहरू। अनि परमेश्वरमा त्यस्तो असम्भव कुराहरू केही पनि छैन। यदि तपाईँ र म इमान्दार र विश्वासयोग्य, प्रभुको भय र डरमा जिउँ भनेदेखिलाई, योसेफले यहाँनिर मिश्र देशको राजा फारोको ठिक एक स्टेप मुनि उसले अधिकार पाएका छन्, प्रधानमन्त्री पाएका छन्। एउटा कैदमा बसेको, एउटा दासत्वमा बसेको व्यक्ति एउटा देशको प्रधानमन्त्री, एउटा 30 वर्षको लक्का जवान उमेरमा उनले यो जिम्मेवारी पाएका छन्। किन थाहा छ तपाईँलाई? किनभने उनी चाहिँ कहिल्यै पनि पापमा फसेनन्, दुष्ट काम गर्न उनले रुचाएनन्, सोझो इमान्दार परमेश्वरको भक्ति योग्य जीवन बिताए। अनि त्यसकारण गर्दा उनले यो जिम्मेवारी पाएको, परमेश्वरको डर र भय जिउने कोसिस गर्यो र उसको जीवनमा परमेश्वरको उपस्थितिलाई उसले सदैव महसुस गर्यो। प्रियहरू, तपाईँ र म के साँच्चै परमेश्वरको उपस्थिति महसुस गर्न सकिराखेका छौँ? हामीले विचार गरौँ। अनि परमेश्वरको योजना चाहिँ नोक्सानीको लागि नभएर लाभको निम्ति र भलाइको निम्ति हुनेछ। 37 अध्यायको 10 पदमा भनेको कुरा चाहिँ 50 अध्यायको 18 पदमा आएर यहाँनिर पुरा भएको हामी देख्न सक्छौँ। 37 अध्यायको 10 पदमा के भनेको छ यहाँनिर भनेदेखिलाई, यहाँनिर उनको बाबु याकुबले भन्दछन्, जब तिनले आफ्ना बाबु र दाजुहरूलाई यो सपना बताए, तब तिनका बाबुले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोगिदिने भनेर भनेका छन्। भुइँसम्मै आएर के ढोगिदिने भनेर भनेका छन्। यहाँनिर याकुब पनि रिसाएर त्यसो भनेको छ। तर तपाईँलाई थाहा छ, यही कुरा चाहिँ साँच्चै नै तिनका बाबु पनि आएका छन्, तिनका दाजुहरू पनि आएर तिनलाई दण्डवत गरेका छन्। 50 अध्यायको 18 पदमा आएर पुरा भएको छ। तिनका दाजुहरू पनि आएर तिनका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस् हामी तपाईँका दास छौँ। ल हेर्नुहोस् त, हेर्नुहोस् हामी तपाईँका दास छौँ। सबै दाजुहरूले आएर योसेफलाई दण्डवत गरेका छन्। योसेफद्वारा उनका शाखा सन्तान मानिसहरूलाई अन्नपातको अनिकालको बेलामा वितरण गरेर पालन, उनीहरूलाई बचाइ, उनको प्राण बचाउने काम परमेश्वरले नै गर्नुभएको छ। अब योसेफको जीवनबाट हामीले सिक्नुपर्ने कुरा, योसेफ इमान्दार, विश्वासयोग्य, परमेश्वरको डरमा जिउने व्यक्ति थिए। हामी पनि के त्यस्तो हुनु पर्दैन र? त्यस्तो भयौँ भनेदेखिलाई प्रभुको उपस्थितिमा भएर हामीले पनि विजय प्राप्त गर्नेछौँ। योसेफले परमेश्वरलाई कहिल्यै प्रश्न गरेनन् कि म खाल्डोमा दाजुहरूले मलाई पार्दा, म बेचिँदा, म कैदमा हुँदा, म दासत्वमा हुँदा, म परीक्षामा, व्यभिचारको परीक्षामा पढ्न लाग्दा तपाईँ कहाँ जानुभयो मलाई नबचाइकन भनेर योसेफले कहिल्यै पनि प्रभुलाई नकारात्मक प्रश्न गरेनन्। र योसेफको जीवनबाट हामीले सिक्नुपर्ने अन्तिम कुरा, मेरो जीवनमा घटेको सबै घटनाहरू परमेश्वरको योजना अनुसार हो
नोक्सानीको लागि नभएर भलाइको निम्ति थियो भनिकन योसेफले यो कुरालाई बुझ्दछन् प्रिय। अनि हामी यहाँनिर थाहा गर्न सक्छौँ कि परमेश्वरको योजना नोक्सानीको निम्ति नभएर भलाइको निम्ति हुन्छ। अनि जति पनि तपाईँ र मेरो जीवनमा विभिन्न उताप चढावहरू आउँछ, विभिन्न प्रकारको घटनाहरू घट्छ, तितोपना आउन सक्छ। अहिले यो कोभिड, यो कोरोनाको कारण गर्दा हामी आत्तिराखेका छौँ। कतिको घरमा महामारी भएको छ, पैसाको सर्टेज भएको छ, उपचार नभएर रोगले थलिएर दीर्घकालीन रोगमा ग्रसित भएर तपाईँ निराश हुनुहुन्छ भने तपाईँको जीवनमा तपाईँले याद गर्नुहोस्, परमेश्वरको उद्देश्यको योजना छ कि विशेष गरिकन जुन खराबबाट नै भएर तपाईँ गुज्रेर अन्त्य हुनेवालामा छैन, कि तपाईँले परमेश्वरको भय र डर मान्नु भएको छ, विश्वासयोग्य जीवन जिउनु भएको छ भने तपाईँको जीवनमा पनि योसेफको जीवन जस्तै प्रभुको उपस्थिति भएर तपाईँले पनि पछि गइकन उन्नति र प्रगति तपाईँले प्राप्त गर्नुहुनेछ र प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। साँच्चै नै आज हामी योसेफको जीवनबाट जति पनि कुराहरू सुन्यौँ र हामीलाई केही फाइदा भएको छ म विश्वास गर्दछु र योसेफको जीवनद्वारा हामीले केही शिक्षाहरू प्राप्त गरेका छौँ र हामीहरूलाई आज बिहानको वचनमा हामी सबैजनालाई प्रभुले प्रशस्तै गरिकन आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। यो बिहानी तपाईँ प्रभुको वचनबाट हामीले सुन्यौँ कि योसेफको जीवनमा थुप्रै यस्ता उताप चढावहरू आयो, तर योसेफले कहिले पनि प्रश्न गरेन तपाईँ कहाँ जानुभयो मलाई छोडेर, मलाई नबचाइकन तपाईँको उपस्थिति कहाँ भाग्यो। योसेफले कहिले पनि प्रश्न गरेर इमानदारीता, स्थिरता, धैर्यता, नम्रतासँग सङ्घर्ष गरेर गयो र उसले अन्तमा विजय प्राप्त गरेको र उनीद्वारा उनको आफन्त दाजुभाइहरू बाबुहरूले आशिष पाएको र प्राण बचाउनका निम्ति उनलाई पहिला मिश्र देशमा पठाएको कुरा, अनि जुन परमेश्वरको योजना उसको जीवनमा थियो त्यो चाहिँ नोक्सानीको निम्ति, अन्त्यको निम्ति नभएर अन्तमा भलाइको निम्ति हो भन्ने कुरा योसेफले बुझे। र यी सबै योजनाहरू चाहिँ परमेश्वरले असलै गर्नुभयो मेरो जीवनद्वारा भनिकन परमेश्वरलाई उसले धन्यवाद दिएको र 110 वर्षसम्म बाँचिकन उनको मृत्यु भएको कुरा हामी थाहा गर्न सक्छौँ। र योसेफले जस्तै गरिकन हामीले थुप्रै कुराहरू हामीले सिक्न सकौँ। प्रभु योसेफको जस्तै विश्वास योग्य जीवन जिउनलाई, हामीलाई तपाईँको डरमा जिउनलाई, इमानदारिताको जीवन जिउनलाई तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। र विशेष गरिकन यो सबै घटनाहरू जति पनि अहिले अत्यास लाग्दो घटना हाम्रो जीवनमा, परिवारमा, देशमा घटेको छ, अनि यो सबै कुराहरूबाट हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि। देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीको लागि प्रार्थना गर्छु, उनीहरूलाई सुरक्षा दिनुहोस्, उनीहरूलाई आशिष दिनुहोस्। सबै कुराको निम्ति म धन्यवाद दिन्छु र विशेष गरिकन मण्डली परिवारलाई तपाईँ प्रभुले लिनुहोस्। जतिजना अहिले सङ्क्रमित भएर गुज्रिराखेका छन्, निराश छन्, तपाईँको नाउँमा म चङ्गाई माग्दछु, तपाईँको नाउँमा उनीहरूलाई छुटकारा माग्दछु। हरेक बन्धनबाट हरेकजनालाई स्वतन्त्र छुटकारा दिनुहोस् भनिकन प्रार्थना बिन्ती चढाउँदै सबै बिन्ती प्रार्थनामा चढाउँदछौँ। लिनुहोस् अनि ग्रहण गर्नुहोस्। हामी सबै यो वचनबाट आशिषित हुन सकौँ भन्दै सबै प्रार्थना बिन्तीमा चढाउँदछौँ। अन्तमा परम प्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँहरूलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून् र परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नहुन्जेल हामी सबैजना माथि सधैँ नै एकै नासको भय रहन्। आमेन। सबैजनालाई जय मसीह। प्रभुले आशिष दिउन्। धन्यवाद।